दर्शकवृन्द नमस्कार, म उमेश परियार केटिभीमा यहाँहरूलाई म स्वागत जनाउँछु। म अहिले त्यो स्कुलमा छु जुन स्कुलबाट पछिल्लो 2 वर्ष अघि कालेबुङ जिल्ला टप्पर बनेका थिए माध्यमिकबाट विद्यार्थी। अनि गत वर्ष मात्र विगत यो अघिल्लो वर्ष मात्र माध्यमिक अनि उच्च माध्यमिकबाट दोस्रो जिल्ला टप्पर बनेको स्कुल हो गैरीबास उच्च माध्यमिक स्कुल। हजुर, यही स्कुलमा हिजो सिलिङको पाप्रा सिमेन्टको पाप्रा झरेर एकजना विद्यार्थी घाइते बनेको थियो, जुन भिडियो सोसल मिडियामा यस्तो प्रकारले सार्वजनिक भयो कि यो स्कुलको यस्तो अवस्थामाथि शिक्षा विभागको अनदेखा अनि सत्ताको अनदेखा अनि जनप्रतिनिधिहरूको अनदेखा उदाङ्गो बनेको छ। हामी कालेबुङबाट आज 3.5-4 घन्टाको यात्रा गरेर यो गैरीबास हाई सेकेन्डरी स्कुलमा आइपुगेका छौँ। आउनुहोस्, यहाँको दृश्यहरू म तपाईँलाई देखाउँछु। हिजो कुन श्रेणी कक्षाबाट यसरी माथिल्लो सिलिङबाट सिमेन्टको पाप्रा झरेर घाइते बनेका थिए नानी, अनि के यो हिजोको मात्रै घटना हो कि यसभन्दा अघिदेखि पनि हो? किन बनिएको छैन स्कुल भवन अनि कुन सालदेखि बनिएको छैन त्यो म तपाईँहरूलाई बताउन लागिरहेको छु। दर्शकवृन्द, गैरीबास हाई सेकेन्डरी स्कुल यो तपाईँ देख्नुहुँदैछ, जुन स्कुलले यहाँहरूलाई छोटकरीमा भन्नपर्दा जुन स्कुलले चाहिँ प्रत्येक वर्षको माध्यमिक परीक्षाको फलमा एकदमै उत्कृष्ट प्रदर्शनीहरू गरिरहेका छन्, उत्कृष्ट अङ्कहरू ल्याएर अब्बल दर्जामा आइरहेका छन्, पहिलेको हेरी बढोत्तरी हुँदै आइरहेको छ यस स्कुलका विद्यार्थीहरू। कालेबुङ जिल्लाको 45 नम्बर समष्टिभित्र पर्ने यो गैरीबास हाई सेकेन्डरी स्कुलको हिजोको मात्र जुन एउटा दृश्यले एउटा जुन जगजाहेर गरिदिएको छ, जुन सोसियल मिडियामा यस भिडियो अघि आएपछि त्यसले एकदमै तहल्का मचाइएको छ। सिस्टमलाई अनि जति पनि व्यवस्था सम्हालेर बसेका सत्ता पक्षलाई एउटा ठुलो प्रश्न चिन्ह यहाँ खडा गरेको छ। हामी सोझै त्यो श्रेणी कक्षाको भ्रमण गर्नेछौँ अनि त्यस लगायत अन्य श्रेणी कक्षाको भ्रमण गर्नेछौँ। यहाँ देखिहाल्नुभयो 1962 सालमा स्थापित गैरीबास हाई सेकेन्डरी स्कुल, जो सुरुमा हाई सेकेन्डरी थिएन, बुनियादी स्कुल, जो चाहिँ प्रत्येक वर्ष यसको स्तर बढ्दै गएर अहिले धेरै नानीहरू भएको छ, करिब 500 जना नानीहरू छन् यहाँ। शिक्षकहरू यहाँ हुनुहुन्छ, मलाई उहाँहरूले गाइड गरेर लानुहुनेछ। खास गरी पहिले हामी हिजोको जुन यो श्रेणी हिजो चाहिँ कहाँनिर हो, हिजो पहिले हामी हिजोको जुन अवस्था भएकोमा जाउँ। कक्षा कति हो? कक्षा 9B। अब बाहिरदेखि म देखाउँछु, यो चाहिँ बाहिर झरेको रहेछ, जुन रड हेर्नु हुँदैछ निस्किरहेको छ, हिजो चाहिँ यहाँ अझै सबै निस्किसकेको छ, यस्तो छ सबै। यहाँ तपाईँले हेर्न सक्नुहुनेछ, त्यो एउटा मात्रै होइन, अब यहाँ हेर्नुहोस् जम्मै नै झरिसकेको छ। रडको एउटा जुन समय मियाद हुन्छ त्यो पनि सकिसकेको, मक्किसकेको छ रडहरू पनि, कुनै पनि समय यो छत झर्न सक्छ। यो अवस्था पोसहरू हेर्नुहोस्, यी मैले यहाँ देखाइहालेँ तपाईँहरूलाई, हेर्नुहोस् के अवस्था छ त यो रडको, पिल्लरको अवस्था हेर्नुहोस्। ए यहाँ अब यहाँदेखि हेर्नुहोस्, अब यो देखेर चाहिँ तपाईँ ताज्जुब हुनुहुन्छ होला,
1962 सालमा बनिएको यो पाठशाला जसले चाहिँ 45 नम्बर समष्टिको एउटा गौरव बोकिरहेको छ। मैले सुरुमै भनिहालेँ तपाईहरुलाई, प्रत्येक वर्ष यस पाठशालाबाट माध्यमिक अनि उच्च माध्यमिकमा धेरै राम्रो अंकमा नानीहरुले परीक्षा पास गरिरहेको छ। तर त्यो स्कुलको अवस्था हेर्नुहोस्, यो स्कुलमा पढेका ती नानीहरुको शिक्षा तपाईहरुले प्रत्येक वर्षको माध्यमिक अनि उच्च माध्यमिकको परिणाम फलमा देख्नुहुन्छ। तर नानीहरु पढ्ने श्रेणी कक्षाको अवस्था यस्तो छ, क्लास 9B। नमस्ते दर्शकबिन, यहाँ हिज घाइते भएका विद्यार्थी चाहिँ यहाँ छैनन्, तपाईहरुकै साथी हो। हिज कहाँनिर बस्छ साथी, कहाँ बस्थे हिज? यहाँनिर बस्छ। तपाईँको नाम? तान्वी। कहाँ बस्नुहुन्छ? छेलिस। पढाइ कस्तो छ स्कुलमा? स्कुलमा पढाइ त ठिकै चल्दैछ, तर हामीलाई चाहिँ अब एकदमै डर हुन्छ यहाँभित्र बसेर पढ्नु चाहिँ, किनकि अब यहाँ माथि चाहिँ एकदम योहरू एकदम ठिक छैन, अन्त झर्छ कि भन्ने चाहिँ धेरै डर हुन्छ। तपाईँलाई डर लाग्छ? हजुर। एकजना विद्यार्थीलाई कस्तो कस्ता कुराको खाँचो हुनुपर्ने हो स्कुलमा यसरी पढ्नु आउँदाखेरि? तपाईँ को बोल्नु, तपाईँ भनिदिनुहोस्, नाम के हो तपाईँको? तान्वी। तान्वी नै, हजुर, भनिदिनुहोस्। एउटा स्टुडेन्टलाई चाहिँ स्कुलभित्र आएपछि चाहिँ ऊ चाहिँ अब यहाँनिर चाहिँ एकदम सेफ होस्, उसलाई कम्फर्टेबल होस् पढ्नुको लागि, उसलाई कुनै कुराको डर नहोस्, किनकि उसले सबै उसको ध्यान चाहिँ पढाइमा कन्सन्ट्रेट गराउनुको लागि चाहिँ उसलाई चाहिँ एकदम सेफ र उसलाई कम्फर्टेबल स्कुलको हालत कन्डिसनहरू एकदम राम्रो चाहिन्छ। तर त्यो कन्डिसन छैन, एकदम छैन, यहाँनिर केही छैन त्यस्तो निर्माण हुनुपर्ने। हजुर। तपाईँलाई पनि त्यस्तै लाग्छ? तपाईँको नाम? मेरो नाम शुभेक्षा राई। शुभेक्षा, कहाँ बस्नुहुन्छ? मैदान गाउँ। हजुर, मैदान गाउँ। त्यहाँबाट कसरी आउनुहुन्छ? त्यहाँबाट हिँडेरै। हजुर। कति समय लाग्छ? सो होइन, त्यतिकै 5 मिनट। टाढोबाट तपाईँ कहाँदेखि आउनुहुन्छ, कति समय लाग्छ यहाँ आइपुग्नुको लागि? बिन्दुदेखि आउँछ। हजुर, बिन्दु। बिन्दुदेखि आउनुहुन्छ, कति समय लाग्छ? गाडीमा आउँदा आधी घन्टा, एक घन्टा? हजुर लाग्छ। बर्खामा गाडीहरू बन्द भइहालेको छ भने? गाडीहरू माथिल्लो बाटो नै आउँछ। स्कुल आइसकेपछि स्कुलको अवस्था यस्तो हेरेर पढ्न मन लाग्छ, बस्नु मन लाग्छ? के हुनुपर्ने, कस्तो नानी, कस्तो सोच आउँछ स्कुल बसिसकेपछि यस्तो हुनुपर्ने? यो रुमलाई देखेर नै पढ्ने अल्छी लाग्छ। हिजोको जुन दुर्घटना भइसकेपछि है, त्यो नानी तपाईँको साथी त्यस्तो भइसकेपछि, अब यो घर स्कुलभित्र पस्दाखेरि आँखा कता कता जान्छ तपाईँको? यही भित्तातिरै जान्छ। भित्तामै जान्छ। यो हिजोको दुर्घटना भइसकेपछि भित्तामै जाने हो आँखा, किनभने भित्ताको पाप्रा उकिसकेको छ। यहाँ हेर्न सक्नुहुनेछ, खिड्की ठिक नभएको कारणले पर्दा लगाइएको छ। यो अवस्था चाहिँ हामी अन्य क्लास क्लास सेभेन यो क्लास चलाउँथ्यो, तर अहिले यो चाहिँ क्लास नचलाइएर उसलाई हिजो झरेको अस्ति सिमेन्टले छोडिसकेको छ, बलुवा लग भइसकेको छ, रड मकिसकेको छ। यहाँ हेर्नुहोस्, अब अवस्था यस्तो छ। म पहिले तपाईँहरूलाई यो अवस्था यहाँको यो देखाउने मात्र छु, त्यसपछि पछि कुराकानी गर्छु। सामानहरू यसरी राखिएको छ, हेर्नुहोस्, व्यायामको लागि नानीहरूलाई। तर के गर्नु, यता एक्सर्साइज गर्दा गर्दै माथिबाट पाप्रा झऱ्यो भने कुनै समय फेरि दुर्घटना भएर नानीहरू घाइते हुनसक्छ। अन्य क्लासमा जाउँ। हजुर, यो चाहिँ कुन क्लास? क्लास 9। यहाँ चाहिँ दुईजना नानीहरू पहिला पनि इन्जुर्ड भएर हुनुपर्छ।
हेर्नुहोस् ए अब तिमीलाई लाग्यो अहिले केही भएन कहाँ लाग्यो त्यस्तो केही भएन दर्शकवृन्द अब चाहिँ यो गैरीबास हाई सेकेन्डरी स्कुलमा यी नानीहरूले पढ्दाखेरि हेलमेट लाएर पढ्नुपर्ने अवस्था रहेछ अब यो हेलमेट लाएर पढ्नै पर्ने अवस्था चाहिँ किनभने माथिबाट कुनै पनि समय यसरी यो सिमेन्टको ढिक्का झर्न सक्छ अनि झरी पनि रहेको छ अहिले पनि यी नानीलाई हिजो एकजना घाइते भयो भने अहिले तपाईँको नाम चान्द राई यता सरले पढाउँदै गर्दा यता माथिबाट झर्छ कि भन्ने डर लाग्छ हजुर कहाँदेखि आउनुहुन्छ हजुर छ्यालिस सरले यसरी अगाडि पढाउँदै गरेको समयमा अगाडि ब्ल्याकबोर्डमा ध्यान हुनुपर्छ विद्यार्थीहरूको तर ध्यान भने चाहिँ आफ्नो टाउकोमाथि ध्यान दिनुपर्छ कुनै पनि समय यसरी माथिबाट झर्न सक्छ तब नानीहरूले कसरी त्यो शिक्षा ज्ञान हासिल गर्न सक्छ त तपाईँहरू आफै भन्नुहोस् यसको निम्ति चाहिँ जिम्मेवारी कसको हो त त्यो सिधै तपाईँहरूले बुझ्न सक्नुहुनेछ एकजना गुरुबा हामीले देखिरहेका छौँ तपाईँको नाम म आरके छेत्री यहाँ नानीहरूलाई जब पढाउनुहुन्छ माथि भित्रतिर पनि नजर हुन्छ होला हजुर दैलोमा बसेर पढला जस्तो हुन्छ मान्छेलाई ज्यानको माया भएको कारणले गर्दा पहिल्यै अघि कुद्ने हुन्छ सबै नै होइन त्यसले गर्दा यहाँ पढाउँदा म जियोग्राफीको स्टुडेन्ट भएको कारणले गर्दा विशेष गरी अर्थक्वेक आउँदा के गर्नुपर्छ भन्ने चाहिँ म यिनीहरूलाई बताइसकेको पनि छु अन्त प्रायः स्कुल आउँदाखेरि चाहिँ नानी हो के अरे प्रार्थना गरेर आउनु यहाँ भुइँचालो आइहाल्यो भने त हामी सबै चेप्टिन्छौँ त्यसले गर्दाखेरि चाहिँ भुइँचालो आइहाल्यो भने शनिबार आइतबार चाहिँ आओस् भनेर चाहिँ म सधैँ नै यिनीहरूलाई म भन्ने गर्छु र जहिले पनि अन्त बाइचान्स आइहाल्यो भने चाहिँ केटा हो ज्यान चाहिँ जोगाउनुपर्छ ब्याग चाहिँ टाउकोमा राखेर चाहिँ हिँड्नुपर्छ कुद्नुपर्छ किनभने यहाँ एकपल्ट दिउँसो पनि आएको हामी सबै ग्राउन्डमा बसेको हो र सालै पछि के अरे यो माथि एउटा यस्तो छ अर्थक्वेक आउँदाखेरि त्यो जुन चाहिँ लाइन हुन्छ नि म कोर्ने गर्थेँ तर यो अस्ति रङ लाउँदाखेरि चाहिँ त्यो के भएछ त्यो बिल्ले छ र म तपाईँलाई देखाउँछु त्यहाँ त्यो चर्किँदै गएको हुन्छ एभ्री अर्थक्वेकमा त्यसको त्यो ल्यान्थ बढ्दै गएको हो त्यहाँ म कोर्दै गर्थेँ क्या त्यस्तो छ अब मैले भनिहालेँ पढ्दा पनि नानीहरूले हेलमेट लाएर पढ्ने अवस्था आइसकेको छ झर्छ म यिनीहरूलाई भन्छु हेर तिमीहरू अब के अब सहिद भयो मात्रै बनिने अवस्था छ कि क्या हो भन्ने चाहिँ लाग्छ हामीलाई दर्शकिन अहिले चाहिँ यहाँ पोलिटिकल साइन्स पढाइ हुँदैछ क्लास इलेभेन टुवेल्भ कुन क्लास क्लास टुवेल्भ अच्छा नानी तपाईँको नाम के हो मेरो नाम चाहिँ माई नेम इज सोनिका राई एन्ड आई एम द स्टुडेन्ट अफ क्लास टुवेल्भ एन्ड आई एम करेन्टली रिडिङ इन गैरीबास हायर सेकेन्डरी स्कुल अहिले सरले तपाईँलाई पोलिटिकल साइन्स पढाउनु हुँदैछ हजुर है अब बाह्रौँ कक्षाको तपाईँ छात्रा हुनुहुन्छ अब नेक्स्ट अब आउनेमा तपाईँ परीक्षा पनि लेख्नुहुन्छ है के रहेछ त पोलिटिक्स भनेको के रहेछ त बुझ्नुहुन्छ पोलिटिक्स चाहिँ यस्तो हो कि जस्तो हाम्रो आफ्नो लाइफमा चाहिँ हामीले डाइरेक्ट अब यो चाहिँ एउटा सब्जेक्ट हो जो चाहिँ हामीले सब्जेक्ट म्याटर हो जो चाहिँ हामीले आफ्नो अब उयोमा चाहिँ रिलेटेड गरिबस्ने सब्जेक्ट हो र पोलिटिक्स चाहिँ हामीले अहिले हुँदैदेखि बुझ्नुपर्छ र इम्प्लिमेन्ट पनि अब यो चाहिँ कस्तो हुनुपर्छ भन्दा चाहिँ वेयरएज हाम्रो प्लेसमा चाहिँ पोलिटिक्स चाहिँ त्यस्तो खालके अब त्यस्तो खालके चाहिँ छैन होइन सपोज अब जुन चाहिँ अब जति पनि अब मिनिस्टर्सहरू भयो जति पनि पोलिटिसियन लिडरहरू भयो उनीहरूले जति आफ्नो रोल उनीहरूले खेलिरहेको छ होइन मेरो एज अ स्टुडेन्ट भएर एज अ पोइन्ट अफ भ्यू चाहिँ मलाई त्यस्तो साह्रो उनीहरूले इम्प्लिमेन्ट गरेको छैन उनीहरूले त्यस्तो साह्रो एक्सन चाहिँ लिएको छैन होइन जो चाहिँ अब उनीहरूले जे कर्तव्य उनीहरूले गर्नुपर्छ उनीहरू त्यस्तो चाहिँ गरेको छैन जो चाहिँ आफ्नै फुलफिल आफ्नै अब निड्स र आफ्नो फुलफिलमेन्टको लागि मात्रै अब त्यस्तो साह्रो युज गरिरहेछ पोलिटिक्स चाहिँ जुन चाहिँ मेन कुरोहरू अब जुन चाहिँ मेन गर्नुपर्ने हो वेयरएज अब हाम्रो स्कुलले अब हेरौँ भने पनि अहिले हाम्रो स्कुलको यस्तो कन्डिसन भइरहेको छ होइन जो चाहिँ हामीलाई
अब पढ्नु पनि धेरै असुविधा भइराको छ हैन अब हाम्रो स्कुलमा फर्दर पनि यस्तै भइबस्यो भने हामीलाई असुविधा धेरै पर्छ धेरै मात्रामा किन हाम्रो पहिला हाम्रो सिनियर पनि अब दुईपल्ट यस्तो एफेक्ट भएको जो चाहिँ पहिला पनि हाम्रो सिनियर चाहिँ दादा हुनुहुन्थ्यो उहाँको चाहिँ अब टाउकोमा पनि अब यस्तो लागेर ब्लिडिङ भएको थियो होइन त्यतिखेर पनि हामीले त्यो सानो अब सोसियल मिडियाबाट स्टेप लिएकै थियो तर पनि त्यस्तो साह्रो इम्प्लिमेन्ट गर्नु भएन त्यस्तो साह्रो एक्सन लिनु भएन अन्त अब यस्तै पाराले भयो भने चाहिँ हामी स्टुडेन्ट हामी जति पनि स्टुडेन्ट वर्गलाई चाहिँ धेरै साह्रै पर्छ पोलिटिक्सको थ्रुबाट चाहिँ तपाईँको लाइनमा हेर्दा चाहिँ जति पनि लिडरहरू छ उनीहरूले आफ्नो कमाउने भाडा बनाइरहेको छ पोलिटिक्सलाई अनि जुन पढ्नुहुन्छ तपाईँहरूले थ्योरीमा सोसाइटीमा गइसकेपछि प्र्याक्टिकल्ली त्यो छैन प्र्याक्टिकल्ली चाहिँ छैन वेयरएज उनीहरूलाई अब मिन्स अब उनीहरूलाई त्यो थाहा छ आफ्नो रिस्पोन्सिबिलिटी थाहा छ तर पनि उनीहरूले इम्प्लिमेन्ट गर्दैन आफ्नै फाइदाको लागि के हो त उनीहरूलाई थाहा भइरहेको हुन्छ थाहा हुँदा हुँदा पनि उनीहरूले के हो त त्यस्तो एक्सनै लिँदैन के हो त जो चाहिँ आफ्नो अब उनीहरूको पर्सनल निडको अब फुलफिलमेन्टको लागि तपाईँ एडुकेसन मिनिस्टर पनि हुनुहुँदो रहेछ होइन मैले ब्याचमा देखेँ यदि जुन पोलिटिक्स सोसाइटीमा कस्तो प्रकारले गर्नुपर्ने हो ताकि हर नागरिकलाई त्यो पोलिटिक्सले फाइदा पुर्याएको होस् मलाई चाहिँ एउटा पोलिटिसियन लिडर भएर चाहिँ भयो भने चाहिँ यस्तो हुनु मन लाग्छ जो चाहिँ फर्स्टमा चाहिँ अब जति पनि अब जनताहरू भयो उनीहरूको लागि चाहिँ अब सोचस् होइन अब जस्तो अब स्कुलहरू अब यस्तो भइरहेको छ होइन स्कुलहरू मजाले वेल कन्स्ट्रक्टेड गराओस् होइन अन्त वेयरएज अब धेरै कुराहरू छ अब आफ्नो गाउँहरूदेखि लिएर अब त्यस्तो धेरै कुरो छ फुलफिलमेन्ट जो चाहिँ उनीहरूले देखेर पनि अनदेखा गर्छ थ्याङ्क यू केटिभी समाचारका सरप्राइज अफ वार ओभर द अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चौक कालिम्पोङ ओसिएस कालिम्पोङ वान स्टेप सल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन सपिङ टेन्थ माइल मस्क हाउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम Admission open for the session 2024-25.